नागरिकता सम्बन्धी पुरानै विधेयक प्रमाणीकरणका लागि सरकारले राष्ट्रपतिसँग आग्रह गर्ने, कानूनी पक्ष बलियो भएका कार्यक्रमलाई बजेटको प्राथमिकतामा राख्ने सहमति। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीको पनि संलग्नता देखिएपछि शीर्ष नेताहरूको भेटवार्ता बाक्लियो। दोषीमाथि कारबाही गर्न सरकारले कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री दाहालको भनाई। विद्युतीय सवारी प्रयोगमा प्रोत्साहन गर्ने सरकारी नीति कागजमै सीमित। पेट्रोल डिजेलको आयातमा वार्षिक 2.5 खर्ब रुपियाँ बाहिरिँदै। बेलायतका राजा चार्ल्स तृतीय र रानी कमिलाको राज्याभिषेक। वेस्टमिन्स्टर आबीमा राज्याभिषेक हुने 40औं राजा। र रियल मड्रिडले कोपा डेल रे फुटबलको उपाधि जित्न सफल। फाइनलमा ओसासुना 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनले आगामी संसद अधिवेशनमा नागरिकता ऐन संशोधन विधेयक लगायतका अत्यावश्यक विधेयकलाई टुङ्गोमा पुर्याउने सहमति गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा गठबन्धनका शीर्ष नेताहरू, मन्त्री तथा कानून व्यवसायीसँग भएको संयुक्त छलफलमा आजबाट सुरु हुने सदनबाट विधेयकलाई टुङ्गोमा पुर्याउने विषयमा सहमति भएको नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले दुवै सदनबाट पारित भएको नागरिकता ऐन संशोधन विधेयक प्रमाणीकरण गर्न अस्वीकार गर्दा सो विधेयक अलपत्र छ। बैठकमा निजामती ऐन, संघीय शिक्षा ऐन लगायत तत्काल आवश्यक विधेयक प्रमाणीकरणका लागि प्रक्रिया अघि बढाउने सहमति भएको प्रमुख सचेतक पाण्डेले बताउनुभयो। नागरिकताको विधेयकलाई कसरी व्यवस्थित गर्ने, त्यसको साथसाथै संघीय शिक्षा ऐनबारे कसरी अगाडि बढाउने, निजामती चाहिँ विधेयक छ त्यसलाई कसरी अगाडि बढाउने लगायतका अत्यावश्यकीय जो विधेयकहरू छन् ती विधेयकहरूलाई कसरी अगाडि बढाउने र भोलिदेखि सदन सुरु भइसकेपछि अब हामीले त समितिहरू पनि बनाउनु पर्ने हुन्छ। विषयगत समितिहरू छन्, ती विषयगत समितिलाई कसरी अगाडि बढाउने, सँगसँगै हाम्रो सर्वोच्च अदालतका प्रधान न्यायाधीश अहिलेसम्म पनि काम भइरहेको अवस्था छ। त्यसकारणले त्यो समस्यालाई हल कसरी गर्ने, यी सबै बारेमा हाम्रा वरिष्ठ चाहिँ कानुन विज्ञहरूसँग पनि कुराकानी भएको छ। त्यस्तै बैठकमा आजबाट सुरु हुने संसदको प्रभावकारिता, आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफल भएको छ। बैठकमा नेताहरूले कार्यान्वयन पक्ष बलियो भएका कार्यक्रमलाई बजेटको प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका थिए। बैठकबारे जानकारी दिँदै पुनः प्रमुख सचेतक पाण्डे, भोलिदेखि हाम्रो संघीय संसदको बैठक चल्दैछ। त्यही कारण त्यो बैठकलाई व्यवस्थित रूपमा कसरी अगाडि बढाउने, गर्नुपर्ने कामहरूका बारे एउटा यो विषयवस्तुमा कुराकानी भयो भने यसको साथसाथै अब हामीले भोलिकै बैठकमा सरकारको सिद्धान्त र प्राथमिकताका बारे त्यहाँ प्रस्तुत गर्ने कार्यक्रम छ। यसकारणले सिद्धान्त र प्राथमिकता अब अहिलेको बजेटमा, अहिलेको नीति कार्यक्रममा के विषयवस्तुलाई यो सरकारले चाहिँ प्राथमिकता दिन्छ यसका बारे कुराकानी गर्ने भनेर सामान्य प्रधानमन्त्रीज्यूले सत्ता गठबन्धनमा रहेका मुख्य दलहरूसँगका नेताहरूसँग कुराकानी गर्नुभयो। त्यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि तत्काल विश्वासको मत लिनुपर्ने आवश्यकता नरहेको नेताहरूले धारणा राखेका थिए। अर्को प्रसङ्गमा प्रमुख सचेतक पाण्डेले अहिले नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को संलग्नताका सवालमा चासो व्यक्त भए पनि सम्बन्धित मन्त्रालयले यस विषयमा अनुसन्धान जारी राखेकाले कुनै ठोस निर्णय नभएको बताउनुभयो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री सहित विभिन्न व्यक्तिको संलग्नता देखिन थालेपछि शीर्ष नेताहरूको भेटवार्ता बाक्लिएको छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 5 वर्ष यता गिरोह सञ्चालन गरिरहेका सञ्जालका मुख्य नायिकाहरू चैतको दोस्रो साता काठमाडौँबाट पक्राउ परेका छन्। प्रहरीले घटनामा संलग्न मोरङका केशव दुलाल सहित सानु भण्डारी र टेक गुरुङ पक्राउ गरी अनुसन्धान अघि बढाउँदा उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे पक्राउ परेका थिए। संलग्नहरूको बयानका आधारमा प्रहरीले एमालेका सचिव टोपबहादुर रायमाझी र उनका छोरा सन्दीप रायमाझी विरुद्ध पक्राउ पूर्जी जारी गरेको थियो। छोरा सन्दीपलाई प्रहरीले पक्राउ गरी छानबिन अघि बढाएको छ। पूर्व मन्त्री रायमाझी सम्पर्कविहीन छन्। घटनामा तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई पनि पक्राउ परेका छन्। उनका छोरा निरज पनि प्रहरी हिरासतमा छन्। घटनामा पूर्व मन्त्रीहरू तानिन थालेपछि पछिल्लो समय शीर्ष नेताहरूको भेटघाट बढेको हो। हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली बीच 1-to-1 छलफल भएको छ। घटना सार्वजनिक भएपछि दुवै नेताहरूको यो दोस्रो भेटवार्ता हो। भेटमा एमाले अध्यक्ष ओलीले उपप्रधान तथा पटक पटक मन्त्री भइसकेका र राजनीतिक छवि भएका व्यक्तिहरू घटनामा मुछिनु राम्रो सन्देश नजाने भन्दै आवश्यक परामर्शको पहल गर्न प्रधानमन्त्री दाहाललाई आग्रह गर्नुभएको थियो। जवाफमा प्रधानमन्त्री दाहालले विधि र प्रक्रिया अनुसार नै अघि बढ्न उपयुक्त हुने जवाफ दिनुभएको उहाँको सचिवालयले जनाएको
जनाएको छ। प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा भएको छलफलपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै दाहालले भन्नुभयो, प्रक्रिया पद्धति र ऐन अनुसार दृढताको साथ अगाडि जान्छ। दोषी कोही नछुटुन्, निर्दोष कोही नपरुन् भन्ने मान्यताबाट बोल्डली अगाडि गइन्छ। पनि उहाँको चाहिँ कन्सर्न थियो यही विषयमा। आज पनि यो विषयमा कन्सर्न उहाँले राख्नुभयो। मैले जेनरल कुरा भने नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका रायमाझी सम्पर्कविहीन भएपछि घटना थप रहस्यमय बनेको छ। प्रधानमन्त्री दाहालसँगको भेटपछि प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले फरार रहेका भनिएका सांसद रायमाझी आफ्नो सम्पर्कमा नरहेको प्रश्न पार्नुभयो। पूर्व मन्त्री भइसक्या, उप प्रधानमन्त्री भइसक्या मान्छे त्यसरी हराउँछन् र भनेर भन्नुभएको थियो। अहिले त हराइरहेछन्। कहाँ बस्नु भएको छ उहाँ? तपाईँको त सम्पर्कमा हुनुहुन्छ होला नि। कहिले आउनुहुन्छ उहाँ? अब अध्यक्ष, तपाईँ अभियुक्तलाई बचाउन लाग्नुभयो भन्ने आरोप छ, के भन्नुहुन्छ? तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा? केही यस्ता खालका मान्छेहरू छन् बेइमानीमा भर पर्ने, त्यस्ताहरूले हल्ला चलाउँछन्। त्यस्तै प्रधानमन्त्री दाहालले भ्रष्टाचार नियन्त्रणको अभियानको थालनी भइसकेको बताउनु भएको छ। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्री लगायतका व्यक्तिहरूमाथि अनुसन्धान शुरू भएपछि दाहालले मुलुक आर्थिक समस्या र दबावमा पर्नुको कारण अन्त्य हुने बताउनुभयो। काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री दाहालले कुनै पनि बहानामा भ्रष्टाचारीलाई छुट नदिने भन्दै आफूमाथि घेराबन्दी, दबाव र धम्की आउन सक्ने भएकाले आम नागरिक आफ्नो साथमा रहने अपेक्षा व्यक्त गर्नुभयो। अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ। कुनै पनि हालतमा भ्रष्टाचारीलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ। यो सुरुवात मात्रै हो, यो टेलर मात्रै हो। हेर्दै जानु, सिंगै फिल्म देखिन्छ, सिंगै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबावहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुन सक्छ यो बीचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाव र धम्कीको सामना गरिनेछ। संघीय संसदको बजेट अधिवेशन आज सुरु हुँदैछ। संसद सचिवालयका अनुसार अधिवेशनको पहिलो दिन मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश पेश हुनेछ। अर्थमन्त्री प्रकाश शरण महतले आउँदो आर्थिक वर्षका लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा छलफल गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्दैछन्। आगामी आर्थिक वर्षको बजेट जेठ 15 मा संसदमा पेश गर्नुपर्ने संवैधानिक प्रावधान छ। त्यसअघि नै वार्षिक नीति तथा कार्यक्रम पेश हुनेछ। बजेट पूर्वको छलफल वैशाख 27 सम्ममा सक्ने सरकारको योजना छ। सभामुख देवराज घिमिरेले आउँदो अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर शुक्रबार राजनीतिक दलहरूका प्रमुख सचेतकहरूसँग छलफल गरेका थिए। 110 दिन चलेको पहिलो अधिवेशनमा 92 घण्टा 30 मिनट बैठक बसेको थियो, तर एउटा पनि विधेयक पारित हुन सकेन। प्रतिनिधि सभाको नियमावली पारित गर्ने र प्रधानमन्त्री पुष्पकमल दाहालले 2 पटक विश्वासको मत लिन बाहेक केही उल्लेखनीय काम हुन सकेन। एमालेका प्रमुख सचेतक पदम गिरीले भन्नुभयो, बजेट अधिवेशनका नियमित कार्यसूची बाहेक सदनमा दर्ता भइसकेका विधेयक पनि यही अधिवेशनबाट टुङ्ग्याउनु पर्नेछ। जनताको चासो रहेका विधेयक पनि सदनमा ल्याउनु पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले भने राजनीतिक सहमति नभएसम्म विधेयकमाथि प्रभावकारी काम हुन नसक्ने बताउनुहुन्छ। अघिल्लो अधिवेशनमा सांसदले उठाएका प्रश्नको जवाब सरकारले नदिएको भन्दै आलोचना भएको थियो। सांसदले लिखित प्रश्न सोधे पनि जवाब प्राप्त नभएको संसद सचिवालयले तयार गरेको प्रतिवेदनमा समेत उल्लेख छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीलाई 8 बुँदे लिखित प्रश्न सोध्नु भएको थियो। जनताका प्रतिनिधिले उठाएका प्रश्नको सम्बोधन सरकारले आउँदो अधिवेशनमा गर्नुपर्ने एमालेका प्रमुख सचेतक गिरीले बताउनुभयो। आइतबार पेश हुने मुलुकी संहिता सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेशमा मिटर ब्याजमा ठगी गर्ने व्यक्तिलाई कडा कारबाही गर्ने व्यवस्था छ। यो अधिवेशनले यसलाई स्वीकार गर्दै 60 दिनभित्र प्रतिस्थापन विधेयक पारित गर्नुपर्नेछ। नागरिकता विधेयकलाई पनि यही अधिवेशनमा अघि बढाउनु पर्ने दबाव सरकारलाई छ। जन्मका आधारमा नागरिकता लिएका दम्पतिका सन्तानले वंशजका आधारमा नागरिकता पाउने संवैधानिक व्यवस्था छ, तर कानुनी व्यवस्था नभएकै कारण 1,90,000 व्यक्तिका सन्तान नागरिकताबाट वञ्चित छन्। अघिल्लो संसदले पारित गरेको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगरेकै कारण कार्यान्वयन हुन सकेन। निजामती कर्मचारी विधेयकलाई अघिल्लो संसदको समितिले पारित गरेर पनि सरकारले फिर्ता लिएको थियो। यो विधेयक पारित नभएकै कारण कर्मचारी व्यवस्थापनमा उल्झन छ। त्यसैले आउँदो अधिवेशनमा यसलाई अघि बढाउनुपर्ने दबाव सरकारलाई छ। संघीय संरचना अनुसारको शिक्षा र प्रहरी सम्बन्धी कानून पनि ल्याउन बाँकी छ। यसैबीच सुरक्षाकर्मी हत्या सम्बन्धी मुद्दामा फरार रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी गत मंगलबारदेखि निलम्बनमा छन्। संसदको अघिल्लो अधिवेशनमा शपथ र प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने
दिन मात्र उपस्थित रहेका कोइरीको सांसद पद नै खारेज हुने जोखिम छ। सम्बन्धित सदनलाई सूचना नदिई लगातार 10 वटा बैठकमा अनुपस्थित रहे सांसद पद रिक्त हुने संवैधानिक व्यवस्था छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले विद्युतीय सवारी साधनलाई प्रोत्साहनको नीति लिए पनि पेट्रोलियम पदार्थको आयातबाट वार्षिक अर्बौं रुपियाँ बाहिरिने क्रम रोकिएको छैन। व्यापार घाटा न्यूनीकरण एवं वातावरणीय सुधारका लागि सरकारले विद्युतीय सवारी प्रबन्धन नीति अघि सारेको थियो। सरकारले 2030 सम्ममा पेट्रोलियमबाट चल्ने सवारीलाई विद्युतीय सवारीले विस्थापन गर्ने नीति अघि सारेको छ। तर अन्तर मन्त्रालय समन्वय हुन नसक्ने एवं विद्युतीय सवारीका लागि भरपर्दो पूर्वाधार विकास हुन नसक्दा सरकारी लक्ष्य प्रभावहीन देखिएको छ। आयल निगमको तथ्याङ्क अनुसार पेट्रोल र डिजेलको आयातमा सन् 2021मा 1 खर्ब 60 अर्ब 94 करोड रुपैयाँ बाहिरिएको थियो। सन् 2022मा भने बढेर 2 खर्ब 24 अर्ब 78 करोड रुपैयाँ बाहिरिएको छ। व्यापार घाटाको मुख्य कारण बनेको पेट्रोल डिजेलको आयातलाई निरुत्साहित गरी विद्युतीय सवारी प्रवर्धन गर्ने राज्यको नीति भए पनि अपेक्षित परिणाम आउन सकेको छैन। बजारमा विद्युतीय सवारी साधनको माग बढ्न थालेको छ, तर पेट्रोल र डिजेलको आयात पनि घट्न सकेको छैन। विद्युतीय सवारी कति भित्रिए र तिनीहरूले पेट्रोल र डिजेलबाट चल्ने सवारी साधनलाई कसरी विस्थापित गर्ने भन्ने सरकारी निकायसँग वास्तविक तथ्याङ्क र ठोस रणनीतिक योजनाको अभाव देखिएको छ। विद्युतीय सवारीलाई प्रवर्धन गर्ने र पेट्रोल र डिजेल आयात कम गर्ने प्रभावकारी नीति अख्तियार गर्न नसकिएको आयल निगमका प्रवक्ता मनोज ठाकुरले स्वीकार गरे। विद्युतीय सवारी प्रवर्धन गर्ने हो भने सोही अनुसारको सहुलियत र अन्य नीतिगत व्यवस्था गर्नुपर्ने ठाकुरको तर्क छ। जबसम्म हामीले फोसिल फ्युलमा आधारित गाडीलाई आयातमा केही कडाई नगरिकन सिधै विद्युतीय गाडी मात्रै आयात गरेर त मात्रै भयो विद्युतीय गाडी चढ्ने कि फोसिल फ्युलबाट चल्ने गाडी चढ्ने, त्यो कुरा पनि सरकार चाहिँ अलिकति स्पष्ट हुनु जरुरी छ कि त्यही भएर विद्युतीय सवारी साधनमा चाहिँ केही सहुलियत सरकारको तर्फ भयो भने जनता चाहिँ यता फोसिल फ्युलको गाडी छोडेर त्यही विद्युतीय गाडीतिर ट्रान्सफर हुन सक्छ। सरकारले सन् 2030 सम्ममा पेट्रोलियमबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्थापित गर्ने लक्ष्य राखेको छ। विद्युतीय सवारी प्रवर्धन गर्ने सरकारी रणनीतिक योजना भन्दा पनि व्यापारिक दृष्टिकोणले मात्रै अगाडि बढिरहेको अधिकांशको तर्क छ। अस्पष्ट कर नीति र पूर्वाधार नहुँदा नै समस्या भएको यो क्षेत्रका विज्ञहरू बताउँछन्। तत्कालीन अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बिजुली गाडीमा भन्सार महसुल 80% सम्म बढाइदिएपछि चर्को विरोध भएको थियो। पछिल्लो समय चार्जिङ स्टेशन लगायतका पूर्वाधार निर्माणमा विद्युत प्राधिकरण आफैले समेत अग्रसरता लिएको छ, तर अपेक्षा अनुसारको प्रभावकारिता देखिएको छैन। सरकारका नीति तथा कार्यक्रमहरूमा विद्युतीय सवारी साधनलाई कसरी सहुलियत र सुलभ मूल्यमा सञ्चालनमा ल्याउने भन्ने बारेमा ठोस रणनीतिक योजना बन्न नसकेको बताउँछन् यातायात विज्ञ आशिष गजुरेल। विद्युतीय सवारी साधनको चुनौती भने सोच परिवर्तन नहुनु हो। यसले चाहिँ हामीलाई सस्तो पनि पर्छ, यसले वातावरण पनि राम्रो गर्छ, यो देशको व्यापार घाटा पनि घटाउँछ भन्ने सोच एउटा विकसित हुनु पर्यो हैन। र अर्को चाहिँ राज्यमा बस्नेले पनि यो विद्युतीय सवारी साधनलाई डिजेल पेट्रोल गाडी भन्दा कसरी सस्तो बनाउने भन्ने चाहिँ एकदमै सोच गरेर चाहिँ त्यो खालको चाहिँ मान्छेलाई प्रोत्साहन गर्ने खालको चाहिँ कार्यक्रमहरू लिएर आउनु पर्यो। त्यो पनि ल्याउन नसकेको चाहिँ अवस्था छ। छिमेकी मुलुक भारतले इन्धनबाट चल्ने 90% सवारी साधनलाई 2030 भित्र विस्थापित गरिसक्ने लक्ष्य राखेको छ। नेपालमा भने लक्ष्य अनुसारको रणनीतिक उद्देश्य हासिल हुने संकेत देखिएको छैन। सरकारको नीति र व्यवहारमा तालमेल नै मिल्न नसकेको व्यवसायीहरूको गुनासो छ। मुलुकमा बढ्दै गएको विद्युतीय सवारीलाई प्रवर्धन र विकास गर्न सरकारले स्थिर नीति लिनुपर्ने नाडा अटोमोबाइल्स एसोसिएसनका कार्य समिति सदस्य यमुना श्रेष्ठले बताइन्। सरकारले सन् 2030 सम्ममा विद्युतीय सवारी साधनमय बनाउने घोषणा गरे पनि त्यसको लागि आवश्यक गृह कार्य नभएको उनको गुनासो छ। नीति चाहिँ इलेक्ट्रिक भेहिकलमा हुनुपर्छ। त्यो सँगसँगै हाम्रो चाहिँ पब्लिक अवश्य पनि बढी महँगो छ। महँगो छ भनेदेखि त गभर्मेन्टले के पोलिस गरेको छ त? यातायात व्यवसायीलाई के तपाईँको सहुलियत कर्जा के उपलब्ध छ त? केही पनि उपलब्ध छैन। त्यसले गर्दा कसरी विद्युतीय साधनको तपाईँको प्रोत्साहन भइरहेछ? जलवायु परिवर्तनको लागि 1 डिग्रीमा ल्याउने भनेर तपाईँको त्यो सम्झौताको आधारमा पनि स्थिर नीति चाहिँ नेपालको लागि आवश्यकता छ। एकातर्फ बजेटमा कर सम्बन्धी नीति अस्थिर, अर्कोतर्फ पूर्वाधार कमजोर हुँदा विद्युतीय गाडी प्रवर्धन नीति प्रभावकारी हुन नसकेको हो। अस्थिर नीतिका बावजुद सरकारले सन् 2025 सम्ममा नेपालमा चल्ने कुल सवारी साधन मध्ये 25% विद्युतीय पुर्याउने लक्ष्य राखेको छ। नाडा अटोमोबाइल्स एसोसिएसनको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा 1500 हाराहारी
हाराहारीमा विद्युतीय सवारी आयात भएको थियो भने गत वर्ष 2000 सवारी साधन आयात भएको थियो। हाल विद्युत प्राधिकरण र निजी क्षेत्रबाट गरी राजमार्गमा 60 देखि 70 को हाराहारीमा चार्जिङ स्टेशन निर्माणको क्रममा छन्। सरकारको अबको प्राथमिकता विद्युतीय सवारी साधन नै भएको ऊर्जा मन्त्रालयका सचिव दिनेश घिमिरेको तर्क छ। महत्त्वपूर्ण माग बिजुलीको भनेको विद्युतीय सवारी साधन हो। विद्युतीय सवारी साधनमा चार्जिङ स्टेसन लगायतका विद्युत उपभोग गर्ने संरचनाहरू चाहिँ स्थापना गरेर र आयात गर्ने गाडीहरूमा पनि विद्युतीय गाडीहरू आयात गर्ने नीति लिएर विद्युतीय खपत बढाउने सरकारको प्राथमिकता छ र त्यो अनुसारै चाहिँ हामी कार्यान्वयनमा अघि बढिरहेका छौँ। सरकार आगामी आर्थिक वर्षको बजेटको गृह कार्यमा जुटेको छ। मुलुकको आर्थिक चक्रलाई नै खलबल्याउने गरी भएको चरम व्यापार घाटालाई रोक्ने गरी बजेट बनाउन चौतर्फी दबाव छ। यो बीचमा पेट्रोल र डिजलको आयातबाट मात्रै वार्षिक 2.5 खर्ब हाराहारीमा मुद्रा बाहिरिने गरेको छ। विद्युतीय सवारीको लागि कम्तीमा पूर्वाधारको रोडम्याप र करका विषयमा स्पष्ट नीतिको आवश्यकता रहेको सरकारवालाले बताएका छन्। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर सविस्ता। अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारको जिम्मा सरकारले भारतीय कम्पनीको एजेन्टलाई सुम्पन लागेको छ। नेपाल र भारतका डिजिटल वालेट तथा क्यूआर कोड एक अर्का देशमा चल्ने प्रणाली अनुसार यता हुने कारोबारको जिम्मा लिन नेपालको सरकारी कम्पनीसँग योजना र क्षमता भए पनि सम्पूर्ण अधिकार भारतीय प्रणालीलाई जिम्मा लगाउने तयारी भएको हो। नेपालतर्फको कारोबारको जिम्मा भारतीय कम्पनीले पाउँदा वित्तीय विवरण उताको सोझो पहुँचमा पुग्ने राष्ट्र बैंकका अधिकारीहरूको चिन्ता छ। नेपाल राष्ट्र बैंकले आफ्नो र बैंक तथा वित्तीय संस्थाहरूको संयुक्त लगानीमा स्थापना भएको नेपाल क्लियरिङ हाउस लिमिटेडलाई सो कारोबारको जिम्मा दिन प्रस्ताव गरे पनि सरकारले भने सिधै भारतीय प्रणालीलाई दिने प्रक्रिया अघि बढाएको छ। वालेट तथा क्यूआर कोड मार्फत यता हुने कारोबार गर्ने जिम्मा दिन भारतीय कम्पनीको एजेन्टका रूपमा गेटवे पेमेन्ट सर्भिस प्रणालीलाई अघि सारिएको छ। जीपीएसले भारतको नेशनल पेमेन्ट कर्पोरेसन अफ इन्डिया अन्तर्गतको युनिफाइड पेमेन्ट इन्टरफेस प्रणाली चलाउने सम्झौता गरेको छ। नेपालभित्र हुने डिजिटल भुक्तानीको कारोबारमा भारतीय प्रणाली प्रयोग गर्ने गरी प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा टुङ्गो लगाउन फाइल बन्दैछ। जबकि राष्ट्र बैंकले भने प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा नै अन्तर्देशीय डिजिटल भुक्तानी कारोबारमा यताको व्यवस्थापकीय जिम्मा नेपाल क्लियरिङ हाउसले पाउने गरी G2G सम्झौता गर्नका लागि एजेन्डा बनाउन परराष्ट्र मन्त्रालयमा पत्रचार गरिसकेको छ। नेपालको परराष्ट्र मामिला र अन्तर्राष्ट्रिय सम्बन्ध विचार विमर्श गर्ने एकमात्र थिङ्क ट्याङ्क संस्था परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान 1 वर्षदेखि नेतृत्वविहीन छ। 2079 वैशाख 7 मा तत्कालीन कार्यकारी निर्देशक राजेश श्रेष्ठको 3 वर्षे कार्यकाल सकिएपछि सो पद खाली छ। कार्यकारी निर्देशक विहीन हुँदा संस्थाले गर्नुपर्ने कामलाई असर परेको छ। अहिले उपकार्यकारी निर्देशक राजेन्द्र पाण्डेले संस्थाको नेतृत्व गरिरहनु भएको छ। परराष्ट्र सूत्रले भन्यो परराष्ट्र मन्त्रालय नेतृत्वको निष्क्रियताको असर सो प्रतिष्ठानमा पनि परेको छ। प्रतिष्ठानलाई नयाँ नेतृत्व दिने भन्दै वर्षमा 2 पटक विज्ञापन आह्वान पनि भयो, तर 2 पटक नियुक्तिको गृह कार्य अघि बढे पनि कसरी रद्द भयो कसैलाई थाहा छैन। मन्त्रालयमा सही नेतृत्व नहुँदा त्यसको असर अन्तर्राष्ट्रिय मामिला तथा परराष्ट्र सम्बन्धको अध्ययन र अनुसन्धान गर्ने थिङ्क ट्याङ्कमा पर्न गएको छ। परराष्ट्र मन्त्रालयले असोज र कार्तिकमा विज्ञापन निकालेकामा 2 पटक रद्द गरियो। स्रोतका अनुसार परराष्ट्र सचिव नेतृत्वको छनौट समितिले कार्यविधि नै परिवर्तन गरिदियो। कार्यविधि बदल्न नमिल्ने व्यवस्था रहे पनि छनौट समितिको निर्णयको मन्त्रालयबाटै विरोध भएको थियो। पूर्व राजदूत युवनाथ लम्साल लामो समयदेखि सरकारको विदेश सम्बन्धको थिङ्क ट्याङ्कको नेतृत्व खाली रहनु उचित नभएको मान्नुहुन्छ। 2046 को परिवर्तनपछि नेपालको परराष्ट्र नीति तथा परराष्ट्र मन्त्रालयको भूमिकालाई प्रभावकारी बनाउने लक्ष्य अनुसार 2049 सालमा सो प्रतिष्ठान परराष्ट्र मन्त्रालयको एउटा शाखाको रूपमा स्थापना भएको थियो। पछि 2054 सालमा विकास समिति ऐन 2013 अनुसार छुट्टै प्रतिष्ठानका रूपमा स्थापना गरियो, जुन अहिलेसम्म यसरी नै चलिरहेको छ। स्थापनाको 30 वर्ष बितिसक्दा समेत प्रतिष्ठानले आफ्नो छुट्टै ऐन ल्याउन सकेको छैन। ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। दुर्गम जिल्लामा दूध सङ्कलन गर्न नजाने डेरी उद्योगीले भारतबाट दूध ल्याउन फेरि लबिङ थालेका छन्। बजारमा दूध अभाव भएको दावी गर्दै उनीहरूले दुग्ध विकास बोर्डको सहारामा भारतबाट आयात गर्न लबिङ सुरु गरेका हुन्। उद्योगीहरूकै इसारामा बोर्डले आयात गर्नुपर्ने राय कृषि तथा पशुपन्छी विकास मन्त्रालयमा पठाइसकेको छ। दूध आयातमा केन्द्रीय दुग्ध सहकारी संघको असहमति हुँदाहुँदै बोर्डले आयात खुलाउन राय दिएको हो।
छलफलमा सहभागी एक अधिकारीले भने दूधको आपूर्ति अवस्थाबारे 2 साता अघि बोर्ड बैठक बस्यो। केन्द्रीय दुग्ध सहकारी संघले आयात गर्न नहुने पक्षमा अडान राख्यो। आपूर्तिको अवस्था सहज बनाउन दुर्गममा बजार खोज्नुपर्नेमा संघले जोड दियो। डेरी उद्योगीहरूले भने दूधको अभाव देखाउँदै आयात गर्नुपर्नेमा जोड दिए। उनीहरूले दिनकै 1,50,000 लिटर आयात गर्नुपर्ने माग गरे। उद्योगीकै मागलाई बोर्डले आफ्नो राय मानेर मन्त्रालयमा पेश गरेको छ। दूध आयात गर्दा किसानलाई मर्का पर्ने र मिल्क होलिडेको अवस्था आउने भन्दै संघले ज्ञापन पत्र समेत बुझाएको छ। तर पनि सुनुवाई नभएको संघका महासचिव रामप्रसाद आचार्यले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। बेलायतका राजा चार्ल्स तृतीयले वेस्टमिन्स्टर आबीमा आयोजित एक विशेष समारोहमा राजमुकुट पहिरिनु भएको छ। लन्डनको मध्य शहरमा अवस्थित ऐतिहासिक वेस्टमिन्स्टर आबीका नामले प्रसिद्ध गिर्जाघरमा आयोजित राज्याभिषेक समारोहमा आर्च बिशप अफ क्यान्टरबरीले राजा चार्ल्सको शिरमा सेन्ट एडवर्ड्स क्राउन भनिने राजमुकुट पहिराइदिनु भएको हो। यसअघि वेस्टमिन्स्टर आबीमा सन् 1953 मा महारानी एलिजाबेथ द्वितीयको राज्याभिषेक भएको थियो। बेलायतमा विगत 900 वर्षदेखि वेस्टमिन्स्टर आबीमा राजाहरूको राज्याभिषेक हुने गरेको छ। सो गिर्जाघरमा राज्याभिषेक हुने चार्ल्स 40औं राजा हुन्। समारोहमा रानी क्यामिलालाई पनि क्वीन मेरिज नामक ताज पहिराइदिनु भएको थियो। त्यसपछि विशेष बगीमा चढेर राजा रानी बकिङहम राजदरबार फर्कनु भएको थियो। सो मुकुट पहिले जोर्ज पञ्चमको राज्याभिषेकका बेला रानी मेरीका निम्ति बनाइएको थियो। बेलायतको इतिहासमै सबैभन्दा बढी 7 दशकसम्म शासन गरेकी महारानी एलिजाबेथ द्वितीयको गत वर्ष सेप्टेम्बरमा निधन भएपछि उहाँका जेठा छोरा युवराज चार्ल्स 73 वर्षको उमेरमा गद्दी आरोहण गर्नुभएको थियो। चार्ल्स संसारमै सबैभन्दा बढी उमेरमा राजा हुनुभएको हो। वेस्टमिन्स्टर आबीमा बिम्बहरूले भरिएको र संगीतमय प्रस्तुति माझ राज्याभिषेकको विस्तृत समारोहमा चार्ल्स तृतीयले राजाका दायित्व पूरा गर्ने शपथ लिनुभएको थियो। समारोहमा मुस्लिम, यहुदी, सिख र बौद्ध समुदायका प्रतिनिधि सहभागी थिए। 70 वर्षपछि भएको सो राज्याभिषेक समारोहमा 90 मुलुकका राष्ट्राध्यक्ष सहित विश्वभरबाट झण्डै 2000 विशिष्ट पाहुना सहभागी थिए। अब खेल प्रसंग। रियल मड्रिडले कोपा डेल रे फुटबलको उपाधि जितेको छ। फाइनलमा ओसासुनामाथि 2-1 गोल अन्तरको जित निकाल्दै रियलले उपाधि जितेको हो। सन् 2014 पछि पहिलो पटक रियल मड्रिड कोपा डेल रेको उपाधि जित्न सफल भएको हो। रियलका लागि दुवै गोल रोड्रिगोले गरेका थिए। खेलको दोस्रो मिनेटमा गोल गर्दै रोड्रिगोले रियललाई अग्रता दिलाएको खेलको 58औं मिनेटमा लुकास टोरोले गोल गर्दै खेललाई बराबरीमा ल्याएका थिए। 70औं मिनेटमा गोल गर्दै रोड्रिगोले रियललाई 2-1 को स्थितिमा पुर्याउँदै जित दिलाएका हुन्। बार्सिलोनालाई सेमी फाइनलमा हराउँदै रियल फाइनलमा पुगेको हो भने एथलेटिकको बिब्लोलाई पाखा लगाउँदै ओसासुना फाइनलमा पुगेको हो। ओसासुनाले क्लबको 103 वर्ष लामो इतिहासमा पहिलो पटक महत्त्वपूर्ण प्रतियोगिताको फाइनल जित्ने मौका गुमाएको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भेगका केही स्थानमा आंशिक बदली रही हल्का वर्षाको सम्भावना छ। केही बेर अघि 17 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:22 भयो। सूर्यास्त साँझ 6:39 हुनेछ। अवस्था यिनी प्रसंग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौं। नमस्कार।